सबैलाई अमेरिकन नेपाली बासीहरूलाई सबैलाई मेरो चाहिँ नमस्कार छ। साथै यहाँ आउने दर्शकहरूलाई पनि मेरो नमस्कार। मेरो नाम गिरिप्रसाद सुनार, घर मेरो बुटोल नगरपालिकाभित्र पर्छ र म यस कला क्षेत्रमा र यो निर्माण क्षेत्रमा पनि म लागेको भइसक्यो 5-7 वर्ष। यसमा मैले आफै पनि अभिनयहरू पनि गर्छु म, अनि साथै मैले स्क्रिप्ट पनि लेख्छु र म निर्माण पनि गर्छु र मेरो आफ्नै कम्पनी छ जिएस मुभी मेकर प्राइभेट लिमिटेड, त्यसको म चाहिँ फाउन्डरै हो। र मैले यो आज हामी तुवालोको बारेमा धेरै कुरा गर्छौँ, त्योभन्दा पहिला मलाई थोरै तपाईँको परिचयकै क्रममा यहाँले बनाएका अरू मुभीहरू योभन्दा अघिल्लो मुभीहरू मैले विधवा चलचित्र बनाएको थिएँ 2071 सालमा, त्यो पनि राम्रै फिल्म चल्यो। त्यो फिल्म पनि मैले एउटा बाल विवाह र एउटा चाहिँ बाल विवाहमा चाहिँ विधवा हुने महिलाहरूको लागि कस्तो किसिमको चाहिँ विभेद छ गाउँ समाजभित्रमा, त्यो चिजलाई मैले छर्लङ्ग पारेर मैले गरेका थिएँ। त्यसमा पनि अलिकति केही मैले जातीय विभेद पनि मैले राखेको थिएँ र ती घटनाक्रमबाट बनाइएको थियो। अनि एउटा गोरे चलचित्र चाहिँ हामीहरूको कम्पनीबाट चाहिँ बनाइएको थियो, त्यो एउटा सन्देशमूलक त थियो तर एउटा त्यो कमर्सियल मुभी थियो त्यो मैले। र त्यसपछि म अरू पनि मुभीहरूमा खेलेको छु, तपाईँको जस्तो अब कन्फ्युज, द फ्रड, गोरे, विधवामा पनि मेरो चाहिँ लिड रोल छ। अब यसमा पनि मेरो तुवालो तपाईँले बनाउनु भयो आफैले, हजुर आफै खेल्नु भएको छ, यसको स्क्रिप्ट आफै लेख्नु भएको छ, हजुर म र हाम्रो एकजना साथी हुनुहुन्छ गौतम सेठ, दुईजना लेखेको स्क्रिप्ट राइट। तुवालोको प्रिमियर सो अमेरिकाको बाल्टिमोरमा गर्ने सोच कसरी आयो, किन आयो, के छ त्यो? अब यसमा चाहिँ त सोच एउटा के छ भने, अब यो तुवालो चलचित्र एउटा त नामै एक छु तुवालो, एउटा धुन फग है, एउटा कुहिरो है, फग ला एउटा कुहिरो छ होइन, त्यसबाट नै हामीले यो नाम चुज गरेर यसको नाम राखियो होइन। र गर्दाखेरि यो फिल्म हामीले अब यसको सबै लेखेर सब तयार भएर सुटिङ भएर सबै यसको चाहिँ सेन्सर भइसकेपछि, अनि हाम्रो चाहिँ नासो अमेरिका बाल्टिमोरको नासो संस्था केन्द्रीयले भन्नुभयो यो यस्तो किसिमको सामाजिक विषय छ भने यो फिल्मलाई लिएर आउनुहोस्, हामी यहाँ प्रिमियर सो गर्छौँ भनेर हाम्रो गोपाल विश्वकर्माजीले भन्नुभयो है। त्यसमा साथैमा फेरि अनि हाम्रो बाना संस्था, यो बाल्टिमोरको बाना संस्था र चाहिँ नेपाल अमेरिका फिल्म सोसाइटी, अनि उहाँहरूको तिनजनाकै यो आयोजनमा यो फिल्म चाहिँ अहिले यहाँ प्रिमियर भइरहेको छ। उहाँहरूले चाहिँ लिएर आउनुहोस् तपाईँ भनेर अनि उहाँले भन्नुभयो, त्यस क्रममा मैले लिएर आएर एउटा विभेदभित्रको विभेद, यसभित्रको एउटा चाहिँ कथा के छ भने एउटा विभेदभित्रको विभेद, विभेद त हाम्रो नेपालमा थुप्रै किसिमका छन् होइन, तर पनि यो एउटा विभेद किसिमको विभेद त अब यो एक त फिल्म हेरेपछि नै छर्लङ्ग हुन्छ, त्यो विभेद किसिमको विभेद। र यसमा हामीले त्रिकोणात्मक हिस्टोरी छ, यो कथा छ, त्रिकोणात्मक कथानक चलचित्र हो यो, त्यो त्रिकोणात्मक कथा बोकेको भएर अब त्यसमा हामीले चाहिँ अब यो फिल्मलाई राइट लाएर मैले चाहिँ उहाँहरूको आयोजनाहरूले भन्नुभयो र मैले लिएर आएको थिएँ। विभेदभित्रको विभेद भन्नुभयो, अहिले नेपालको विभेद कस्तो स्थितिमा छ? तपाईँले चलचित्र लेख्दै गर्दा तपाईँलाई धेरै कुरा मन छोयो, हजुर कहाँ पुगिहाल्छ त्यो विभेद कस्तो छ? अब त्यो अहिले विभेद त भइ नै राखेको छ हेर्नुहोस् है, यो किनभने आफूभित्र पनि विभेद छ, आफूदेखि बाहिर पनि विभेद भइरहेको छ होइन, एउटा आफ्नै जातित्वभित्र पनि विभेद छ। तर यस फिल्मलाई मैले एउटा जातित्वभित्रको विभेद र त्योदेखि बाहिरको पनि विभेदलाई जोडेर र यसलाई चाहिँ अलिकति मैले चाहिँ एउटा फिल्मी मसाला किसिमले पनि मैले यसलाई चाहिँ अलिकति अब एउटा इन्टरकास्टबाट पनि लिएर त्यसपछि फेरि गएर अनि तपाईँको अलिकति महिला पुरुष सम्बन्धी जुन हाम्रो नेपालमा चाहिँ अब विवाह गर्ने शोषण छ नि, श्रीमती ल्याउने यो किसिमको, त्यसमा हुने विभेद पनि मैले देखाएको छु र अलिकति केही यसमा चाहिँ वैदेशिक मा जाँदाखेरि पनि जुन पिनवर्ग पर्छ हाम्रो नेपालीहरूलाई विदेशमा देश विदेश जाँदाखेरि त्यसमा पनि मैले यसमा केही यो विषय पनि मैले राखेर गरेको छु फिल्म। विदेशमा यो फिल्म हेर्न किन पर्छ? अब तपाईँको माग आउन सक्ला, हजुर कारणले हामीले हेर्नुपर्छ बाहिर बस्ने मान्छेहरूले। अब यस्तै किसिमको जुन हामीहरूको भनौँ एक किसिमले भन्ने हो भने हजारौँ वर्षदेखि जुन चलिआएको छ विभेदभित्र, त्यो चिजलाई हामीले चाहिँ त्यो देशबाट विदेशमा पनि नबोकौँ, त्यसलाई हामीले सकेसम्म निर्मूल पार्दै जाउँ, यता पनि त्यो किसिमको भावना नराखौँ भन्ने किसिमको मैले चाहिँ सोच गरेर मैले लिएर आएको। यसमा थोरै कलाकारहरूको बारेमा भनिदिनुहोस्। यसमा हाम्रो चाहिँ सुशील छेत्रीजी हुनुहुन्छ,
अनि पूजा पराजुली अनि सुरेन्द्र बरालजी हुनुहुन्छ अनि हाम्रो रमेश पनि हुनुहुन्छ रमेश आब्जू विभिन्न कलाकारहरू म आफै पनि छु हाम्रो रश्मि भट्टजी पनि हुनुहुन्छ मेन रोलमा उहाँहरू हामीहरू छौँ र यसले जस्तो तुवालो चलचित्रले अब यसको हाम्रो चाहिँ यसको कथा लेख्नु भएको हाम्रो रमेश हाम्रो नायकै हुनुहुन्छ रमेश आब्जूले लेख्नु भएको हो त्यसमा हामीले स्क्रिप्ट राइट गर्दाखेरि हाम्रो गौतम सिड र मैले चाहिँ स्क्रिप्ट राइट र पटकथा लेखेँ अनि डायलग सम्बन्धी संवादहरू मैले लेखेँ यो अरू देशहरू कहाँ कहाँ जान्छ नेपाल त जाने नै भयो बाहिर हजुर हजुर के छ योजना अब यसलाई अब मेरो चाहिँ अब कोरिया सायद मेरो ख्याल यो अक्टोबरमा कोरियामा यसको चाहिँ प्रोग्राम हुँदैछ त्यसपछि अब सिकागो अनि विभिन्न लगायत यहाँका स्टेटहरूमा को माग आइरहेको छ अब त्यतातिर लाने तपाईँ नै हो अब तपाईँलाई नै माग आउने होला कसरी सम्पर्क गर्न सक्छन् तपाईँलाई अब यो त त्यो त अब यहीँकैबाट उसबाट मैले जनसम्पर्कबाट नै गर्नुपर्ला जस्तो लागिरहेछ अब केही केही फोनहरू पनि आइरहेछ तपाईँहरूले त्यहाँ अब बाल्टिमोरमा चाहिँ सो गर्नुभयो भने त्यसपछि अनि हामी तपाईँलाई एउटा समय दिन्छौँ भनेर उहाँहरूले भनिराख्नु तपाईँलाई सम्पर्क गरेपछि हजुर कुरा अगाडि बढ्छ हजुर यसको मुख्य मान्छे तपाईँ नै हो अहिले हाल त म नै छु यहाँ देश विदेशमा लगाउने चाहिँ तपाईँ म मात्रै छैन अरू अरू पनि हुनुहुन्छ होइन अब यहाँको लागि अहिले मै मात्रै छु अब हामी कथा त थाहा पायौँ थोरै होइन हजुर विभेदभित्रको विभेद भन्नुभयो एउटा समस्या हो त्यो हजुर यसलाई समस्यालाई समाधान गर्नलाई केही आइडियाहरू दिनुभएको छ कि नै समस्या त धेरैले देखाउँछन् अब यसमा छ अब त्यो सबै कुराहरू त मैले यहीँबाट नभनौँ होइन अब यसमा छ त्यो समस्याका समाधानहरू पनि हामीले फिल्मभित्र हालेका छौँ हामीले यसलाई चाहिँ के अरे तपाईँको एन्डिङमा हामीले ह्याप्पी एन्डिङ गरेका छौँ यस्ता मुभीहरू बनाएपछि तपाईँले धेरै यस्तो खाले बनाउँछु भन्नुभयो बनाएर समाजलाई के फाइदा हुन्छ न यो समाजलाई अब के छ भने अब नकारात्मक सोच अब फिल्ममा चलचित्रहरूमा नकारात्मक र सकारात्मक दुइटै सोच हुन्छ है अब फिल्म हेर्न आउने मान्छेले अब कुन किसिमको सोच ल्याएर उसले के लगाएर जान्छ अब त उहाँहरूमाथि नै निर्भर पर्छ सामाजिक चेतना सामाजिक चेतना त हामीले पूर्ण रूपले दिएका छौँ जगाएको छौँ हामीले सामाजिक चेतनामै अब सकारात्मक सोच लगाएर जानुभयो भने अब यो गर्नुपर्छ भन्ने मान्छेलाई अब चाहिँ उनीहरूले त्यही किसिमले समाजमा परिवर्तन गरेर समाजमा परिवर्तन ल्याउँछन् अब जनचेतना फैलाउँछन् यो गर्न हुँदैन है अब भन्ने किसिमको हामीले चाहिँ के अरे यसमा हामीले दिनुपर्ने चाहिँ सन्देशहरू दिएका छौँ कम्तीमा हेर्ने मान्छे आफू चाहिँ परिवर्तन हुन्छ आफ्नो मजाले हुनुपर्छ त्यस्तो लाग्छ त्यो त एकदम लाग्छ मलाई त्यो मलाई लाग्छ जो किसिमको दुःखदायी छ त्यो किसिमको हेरेर त्यो उसले आफूलाई परिवर्तन गर्ने सोच्नै पर्छ फिल्मको त्यो हेरिसकेपछि यो त अब तपाईँको आइसक्यो बाहिर होइन यसको प्रदर्शनहरू हुन्छ देश विदेशमा यसपछि पनि तपाईँले फिल्म बनाउने योजनाहरू बनाउनु भएको छ मेरो अब यहाँबाट म अब जाँदैछु म एक दुई महिनापछि म गएपछि अब हामीहरूको दुईवटा योजनाहरू छ अनि अरू एउटा ऐतिहासिक मुभी बनाउने पनि योजना हाम्रो भइरहेको छ हुनसक्छ अब स्टार्टिङमा कमर्सियल मुभी हुन्छ या कुनै फेरि कथानक चलचित्र हुन्छ त्यो अहिले फिक्स भएको छैन यो क्षेत्रमा निरन्तर लागिरहेको छु म अरू अन्त्यमा यो तुवालोबाट तपाईँले गरेको आशा के हो अब मैले यो लगानीकर्ताको हिसाबले त अब यस्तो किसिमले होइन यो एउटा कथानक चलचित्र हो यसबाट अब हुन त अब एउटा निर्माताले अब केही न केही बेनिफिट या फाइदा नलिकन त कुनै चिज गर्दैन होइन एउटा व्यापारिक दृष्टि पनि हो र मैले यसमा चाहिँ एउटा व्यापार मात्रै नराखिकन एउटा चाहिँ सन्देश जाओस् भन्ने हामीहरू यो सम्पूर्ण तुवालो चलचित्रको टिमको यो सन्देश दिनको लागि हामीहरू सबै नै लागिरहेको छ प्रमुख कुरा सन्देश दिनलाई लागिरहेको छ हस् यो समयको लागि हजुर हवस् त ल धन्यवाद छ भने है नमस्कार दर्शकवृन्द मेरो म नाचको अध्यक्ष अनि म सर्वप्रथम त म दर्शकवृन्दलाई म आज यो रेकर्डमा हेर्नेहरू सुन्नेहरू सबैलाई मेरो हार्दिक धन्यवाद छ र विशेष गरी त म सतीश चापागाई यसको के अरे नेपाली डायस्पोरा जुन अब अहिले अहिले यो बाल्टिमोरमा विशेष गरी एकदमै अहिले अध्यक्षको चाहिँ एउटा मिडिया बनेको छ र उहाँको प्रगतिको के अरे उहाँको शुभकामना व्यक्त गर्न चाहन्छु र यो हामीले यो तुवालो फिल्म हामी किन गर्न खोजेका हौँ भने यसमा यो फिल्म विशेष गरी हाम्रो प्रड्युसर पनि हुनुहुन्छ र उहाँ कलाकार पनि हुनुहुन्छ गिरिप्रसाद सुनार उहाँको अब मैले सबै त हेरिसकेको छैन तैपनि अब उहाँको भनाइअनुसार के छ भने यो विभेदमाथि नै विभेद यो जुन एउटा संस्कार छ नेपालमा जुन जातीय विभेदको छ जुन जसमा चाहिँ कुसंस्कार छ र त्यसलाई एउटा सामाजिक रूपान्तर र परिवर्तनको लागि
पनि यो सन्देश जाओस् भनेर आज उहाँ चाहिँ नेपालदेखि अमेरिका यही फिल्म प्रेमीको लागि यहाँ आउनुभएको र यो नासाको सम्बन्धित यो नासाले पनि यस विषयमा काम गर्ने भएको हुनाले उहाँले चाहिँ हामीलाई अनुरोध गर्नुभयो र यो त्यही सम्बन्धित फिल्म भएको हुनाले नासाले यसलाई एउटा संस्था रूपमा प्रिमियर सो गर्न लागिरहेको छ। यसको नासो पनि नासोसँग के जोडिन्छ? नासोसँग त वास्तवमा केही जोडिएको त केही होइन, तैपनि यो एउटा नासोले जसरी जसरी चाहिँ विभेद जातीय विभेद सम्बन्धी यहाँ जुन नेपालमा चाहिँ छ जुन त्यो खालको चाहिँ अब जुन त्यो विषयमा उहाँले चाहिँ लामो समयदेखि यही खालि गोरे फिल्मदेखि लिएर विधवा फिल्ममा पनि यही जातीय विभेद सम्बन्धी उहाँले दर्शाउनु भएको छ। त्यो भएको हुनाले अब यो विषयमा पनि अब हाम्रो समाजमूलक र समाज परिवर्तनको लागि पनि यो भएको हुनाले यसलाई यसले हामीले विशेष गरी यसलाई चाहिँ त्यसरी हेरिएको छ। नासो आफै पनि सामाजिक यी तमाम सामाजिक विभेदहरूको अन्त्य गर्नको लागि सक्रिय एउटा संस्था होइन? हो, यो त्यो विशेष गरी मात्रै जातीय विभेद नभएर कुनै पनि एउटा विभेद यो डिस्क्रिमिनेसनको कुराहरू अब एउटा धनीले गरिबलाई गर्ने विभेद, एउटा चाहिँ महिलाले पुरुषले महिलालाई गर्ने विभेद, त गरिबले धनीलाई गर्ने धनीले गरिबलाई गर्ने विभेद, विविध विभेदको विषयमा नासोले चाहिँ एउटा एडभोकेसी गर्दै आएको छ। त्यसकारण उद्देश्य मिलेर चाहिँ यो यसलाई चाहिँ हामीले प्रिमियर सो देखाउन हामी खोजिरहेका छौँ। धन्यवाद, थ्याङ्क यू प्रदेश।